नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड फ्याक्टरका कारण चुनाव ताका चितवन सधैँ चर्चामा रहँदै आएको छ। कांग्रेस भित्रको विद्रोहका कारण पनि चितवन स्थानीय तह निर्वाचनदेखि नै चर्चामै छ। 3वटा निर्वाचन क्षेत्र रहेको चितवनबाट प्रचण्ड बाहिरिए पनि सञ्चार कर्म छाडेर एकाएक राजनीतिमा होमिएका राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेको प्रवेशले सिङ्गो देशको ध्यान खिच्न सफल भएको छ। यहाँ आसन्न निर्वाचनमा सत्ता गठबन्धन, प्रतिपक्ष एमाले र स्वतन्त्र पार्टी बीचको त्रिपक्षीय भिडन्त हुने देखिन्छ। चुनावी गतिविधि बढ्दै जाँदा घरदैलो अभियानमै कार्यकर्ता बीच ठाउँ ठाउँमा झडप हुँदा भने नागरिकले असुरक्षित महसुस गरिरहेका छन्। केही दिन अघि मात्र गठबन्धन र स्वतन्त्र पार्टीका कार्यकर्ता बीच झडप भएको यो क्षेत्रमा बुधबार पुनः नेपाली कांग्रेस उम्मेद्वार एवं राज्य मन्त्री उमेश श्रेष्ठको कारमा तोडफोड भएको छ। चितवन 2 मा सत्तारूढ गठबन्धनको तर्फबाट राज्य मन्त्री समेत रहेका नेपाली कांग्रेसका नेता उमेश श्रेष्ठ, नेकपा एमालेका नेता कृष्ण भक्त पोखरेल र पहिलो पटक संसद छिर्ने उद्देश्यसहित अघि बढेका रवि लामिछाने बीचको त्रिपक्षीय चुनावी प्रतिस्पर्धा हुने देखिन्छ। लामिछाने परिवर्तनको संवाहक नयाँ दल र युवाको नारा लगाउँदै मतदाताको मन जित्ने प्रयासमा छन् भने गठबन्धन र प्रतिपक्षी शीर्ष नेताहरू समेत चुनावी सभामा बोलाउँदै प्रतिस्पर्धीको उच्छेतो काट्दै मतदाता रिझाउने कसरतमा छन्। म शेरबहादुर दाइलाई सोध्न चाहन्छु, 5 पल्ट प्रधानमन्त्री हुनुभयो शेरबहादुरजी, तपाईँ 5 पल्ट प्रधानमन्त्री हुनुभयो। यस देशका लागि, यस देशका जनताका लागि एउटा काम 5 वर्षमा 5 पल्ट प्रधानमन्त्री हुँदा एउटा काम केही गर्नुभयो बताइदिन सक्नुहुन्छ कि? आम सभाबाट भनिदिनुहोस् यो काम गरेँ भनेर। एमाले अध्यक्षले मैले के काम गरेँ भनेर सोधेछन्, मैले यो काम गरेर देखाउन भनेर ललकारेर भन्नुहोस् न तपाईँ यो काम गरेँ भनेर। एउटा काम, एउटा अङ्कगणितीय हिसाबले यसअघि पनि पटक पटक यही क्षेत्रबाट चुनाव जितेका एमाले नेता पोखरेल हेभी वेटका उम्मेद्वार हुन्। गत स्थानीय तहको मतका आधारमा पनि 5 दल बराबर एमाले एक्लै छ। पहिलो पटक चुनावी मैदानमा उत्रिएको राष्ट्रिय स्वतन्त्र पार्टीको चुनावी सभा सम्मेलनमा देखिएको जनलहरले चितवनको चुनावी प्रतिस्पर्धामा थप रोचकता थपेको छ। यद्यपि चितवन 2 मा बाजी कसले मार्छ यकिन गर्न कठिन छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।